Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. बझाङमा बलात्कारको घटना मिलापत्र गराउने छ जना पक्राउ परेका छन्। जिल्लाको मस्का गाउँपालिका 2 ठिकालामा बलात्कारको घटना गाउँमै मिलापत्र गरेर ढाकछोप गर्ने 6 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरीकाले बझाङका डीएसपी रूपक खड्काले बताएका छन्। ठिकालामा गत साउन 29 गते 13 वर्षीय बालिकालाई घट्टा गएका बेला स्थानीय 18 वर्षीय राजेन्द्र बोहराले बलात्कार गरेका थिए। उक्त घटना गाउँमै मिलापत्र गरेर ढाकछोप गरेको भन्दै स्थानीय झलक दमाई लालबहादुर बोहरा, धनचडी बोहरा, धमकला दमाई, पिरु दमाई र गल्पे बोहरालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। असोज 7 गते ठिकालाकै 12 वर्षीय बालिकाको बलात्कारपछि हत्या घटनामा बोहरा पक्राउपछि उनले यसअघि पनि बलात्कार गरेको कुरेको हो। जिल्ला प्रहरी कार्यालय बझाङका अनुसार साउन 29 गते बोहराले ती बालिकालाई बलात्कार गरेको र त्यसको पर्सिपल्ट साउन 31 गते आफन्तहरूसँग बसेर छर छिमेकीहरूले मिलापत्र गरेका थिए। बोहराले गल्ती भएको भन्दै 500 रुपियाँ राखेर पीडित बालिकाको खुट्टा ढोग्न लगाए। उनीहरूले मिलापत्र गरिएको बताइएको छ। बलात्कार जस्तो जघन्य अपराध गाउँघरमै मिलापत्र गरेर ढाकछोप गरिएको भन्दै प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। उनीहरूमाथि थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ।